ती दिनमा फेरि एउटा ठूलो भीड जम्मा भयो, तर तिनीहरूसित खानेकुरो केही थिएन। तब येशूले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भीडलाई म टिठ्याउँछु किनभने यिनीहरू मसँग रहेका आज तीन दिन भयो र यिनीहरूसित खानलाई केही छैन। अनि यदि यिनीहरूलाई भोकै घर पठाएँ भने यिनीहरू बाटोमै मूर्छा पर्नेछन्। यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। उहाँका चेलाहरूले उहाँलाई भने, यस निर्जन स्थानमा यिनीहरूलाई कसरी रोटी खुवाउने? उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, सातवटा। उहाँले भीडलाई भुइँमा बस्ने हुकुम दिनुभएर सातवटा रोटी हातमा लिई धन्यवाद दिनुभएपछि रोटी भाँच्नुभयो। र मानिसहरूका अघि राख्न भनी चेलाहरूलाई दिनुभयो र तिनीहरूले मानिसहरूका अगाडि राखिदिए। तिनीहरूसित केही ससाना माछाहरू पनि थिए र उहाँले आशीर्वाद दिएर ती पनि तिनीहरूका अगाडि राख्न लाउनुभयो। अनि मानिसहरूले खाए र तृप्त भए। अनि उब्रेका टुक्राहरू तिनीहरूले सात डालाभरि उठाए। त्यहाँ प्राय 4,000 मानिसहरू थिए। उहाँले तिनीहरूलाई बिदा गरी पठाउनुभयो अनि उहाँ चाहिँ आफ्ना चेलाहरूसँग तुरुन्तै डुङ्गामा चढेर दलमनुथाको क्षेत्रमा जानुभयो। तब उहाँले आफ्ना चेलाहरूका साथमा भीडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ।